नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। अब समाचार विस्तारमा सुन्नुहोस्। अर्थमन्त्री प्रकाश शरण महतले एमाले अनावश्यक रूपमा बखेडा झिकेर संसद अवरुद्ध गरेको बताएका छन्। बिहिबार नेपाली कांग्रेस मधेस प्रदेश कार्यालय जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले जनताका प्रतिनिधिको थलो संसद अवरुद्ध गरिनु कुनै पनि हालतमा तर्कसंगत हुन नसक्ने धारणा राखेका छन्। नेपाली कांग्रेसका प्रवक्ता महतले प्रतिपक्ष दलले सरकारलाई बाटो देखाउन र सृजनात्मक कामका लागि विरोध गर्ने अधिकार राख्ने भए पनि नेपाली जनताको आवाज प्रतिनिधित्व गर्ने थलो संसदलाई गतिहीन बनाउने अधिकार कसैलाई नभएको जिकिर गरेका छन्। मन्त्री महतले संसदमा गतिरोध उत्पन्न गरिएका कारण संसदमा लैजानका लागि तयार गरिएका विभिन्न विधेयकलाई पनि संसदमा लैजान नसकिएको र कयौं महत्वपूर्ण विषयवस्तु र कानून निर्माणका विषयमा छलफल गर्न नसकिएको बताएका छन्। मन्त्री महतले आर्थिक स्रोत पर्याप्त मात्रामा उपलब्ध हुन नसकेको र मुलुकको वर्तमान आर्थिक अवस्थाका कारण मधेस सहितका लक्षित भूगोल र क्षेत्रका लागि पर्याप्त मात्रामा बजेट विनियोजन गर्न नसकिएको जानकारी गराएका छन्। टिकापुर घटनामा रेशम चौधरीलाई सजाय मिनाहादिरी सरकारको निर्णयप्रति सर्वोच्च अदालतले गम्भीर आपत्ति जनाएको छ। उसले यस्तो कार्यप्रति इजलासको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। सर्वोच्च अदालतले जेठ 2 गते रेशमलाई जिल्ला अदालत र उच्च अदालतले जन्मकैद गरेको फैसला सदर गरेको थियो। फैसला सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले गरेको हो। यही मुद्दाको पूर्ण पाठमा रेशमलाई माफी मिनाहादिने कार्य संविधान र न्यायको मान्य सिद्धान्तको उल्लङ्घन भएको ठहर गरेको हो। यसलाई गम्भीर न्यायिक विचलन भएको व्याख्या गरिएको छ। फौजदारी कानूनको उल्लङ्घनको विषयलाई राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा फौजदारी कानून बमोजिमको प्रक्रिया अवलम्बन गरी मुद्दा चलाउनै नमिल्ने भन्नु वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानूनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिनाहा दिने समेतको कार्य गर्नु मुलुकको संविधान, कानून र न्यायको मान्य सिद्धान्त समेतको हाकाहाके विपरीत हुने देखिन्छ। फैसलाको पूर्ण पाठमा उल्लेख छ। यो घटना पीडित र प्रभावित पक्षका लागि मात्र नभई नेपाली समाजलाई चिरकालसम्म चहराइरहने र कहिले बिर्सन नसकिने जघन्य फौजदारी कसुर भएको पनि फैसलाको पूर्ण पाठमा उल्लेख छ। कैलालीको टिकापुरमा 2072 भदौ 7 मा नेपाल प्रहरीका प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र एक बालकको हत्या भएको थियो। त्यो घटनाको मुख्य योजनाकार रेशम रहेको तीनै तहका अदालतले ठहर गरेको थियो। सरकारले जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा रेशमलाई कैद मुक्त गरेको थियो। सरकारले कैद मिनाहा दिनु अघि नै सर्वोच्चले रेशमलाई दोषी करार गरेको थियो। उनी 6 वर्षपछि कैद मुक्त भएका हुन्। रेशम हाल नागरिक उन्मुक्ति पार्टीका संरक्षक छन्। उनकी श्रीमती रञ्जिता श्रेष्ठ संघीय संसदमा निर्वाचित भएर संघीय सरकारमा मन्त्री छन्। प्रतिनिधि सभामा यो पार्टीको 4 सिट छ। रेशम फरार रहेकै बेला 2074 सालको संघीय निर्वाचनमा कैलाली 1 मा उम्मेद्वार बनेका थिए। चुनाव जितेपछि 2074 फागुनमा जिल्ला अदालत कैलालीमा उनले आत्मसमर्पण गरेका थिए। नेपालको बिजुली बंगलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। सरकारी अधिकारीका अनुसार नेपालले त्यसलाई प्रारम्भिक सहमति भनेर अर्थ्याएको छ। नेपाल, भारत र बंगलादेशबीच बिजुली निर्यातका लागि आवश्यक सहमति भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जानकारी दिएको छ। प्रारम्भिक चरणमा बंगलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने भएको छ। हाललाई 40 मेगावाट धेरै नभए पनि नेपालको बिजुली तेस्रो देश निर्यात गर्ने विषय भनी महत्त्वपूर्ण रहेको उक्त क्षेत्रका जानकारहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी NVVN बंगलादेश निर्यातका लागि सहमति गरिसकेको छ। सोही संस्था मार्फत नेपालको बिजुली बंगलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे पनि त्यसलाई छिट्टै टुङ्गोमा पुर्याइने प्राधिकरणका प्रबल अधिकारीले जानकारी दिए। इमेल आदान प्रदान गरेर एक आपसमा सहमति जनाइएको र त्यसलाई भौतिक उपस्थितिमा नै दुई देशका अधिकारीले हस्ताक्षर गर्ने सहमति भएको छ। कुन आयोजनाको बिजुली बंगलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा सहमति हुन बाँकी छ। यसलाई निष्कर्षमा पुर्याउन धेरै समय नलाग्ने यसमा संलग्न पदाधिकारीहरूको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीका अनुसार तत्कालका लागि कति मात्रामा बंगलादेश बिजुली पठाउन लागियो भन्ने भन्दा पनि बाटो खुल्यो भन्ने विषय महत्त्वपूर्ण हो। यसले नेपालको बिजुली तेस्रो देश पनि निर्यात हुन थाल्यो भन्ने सन्देश प्रवाह हुने र लगानी भित्राउन सहज हुने उनको भनाइ छ। अध्यक्ष कार्कीले निजी क्षेत्रलाई पनि बिजुली निर्यातका लागि अनुमति दिन आग्रह गरे। हामीले अनुमति पाएको खण्डमा भारत र बंगलादेशका निजी क्षेत्रसँग
छलफल गरेर थप निर्यातका लागि मार्ग प्रशस्त गर्न सक्छौं। उनले भने यसमा सरकार र निजी क्षेत्र दुवैको साझा प्रयास हुनु जरुरी छ। हामी त्यसका लागि तयार छौं। सन् 2040 सम्म बंगलादेशले नेपालबाट 9000 मेगावाट बिजुली लैजाने आफ्नो रणनीतिक योजनामा समावेश गरेको छ। हाल भारतले बंगलादेशलाई बिजुली निर्यात गरिरहेको छ। स्वच्छ ऊर्जाको खोजीमा रहेको बंगलादेशले नेपालका केही महत्त्वपूर्ण आयोजनामा लगानीका लागि चासो समेत व्यक्त गरेको छ। गत जेठ 2 मा बंगलादेशमा सम्पन्न नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 5औं बैठकले बिजुली निर्यातको निर्णय गरेको थियो। सो बैठकले अन्तर्देशीय प्रसारण लाइनको निर्माण तथा व्यवस्थापन गर्ने, सुनकोशी तेस्रो जलविद्युत आयोजनाको निर्माण र विकास गर्ने तथा अन्तर्देशीय विद्युत आयात निर्यात गर्ने लगायतका विषयमा गम्भीर छलफल भएको थियो। सोही बैठकले 40 मेगावाट बिजुली निर्यातका लागि नेपाल विद्युत प्राधिकरण, एनटीपीसी विद्युत व्यापार निगम, भारत र बंगलादेश बीच पावर डेभलपमेन्ट बोर्ड बीच विद्युत बिक्री सम्झौतामा यथाशीघ्र हस्ताक्षर गर्ने सहमति भएको थियो। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को कार्यान्वयन 14 भदौदेखि हुने भएको छ। 5 वर्षमा सम्पन्न हुनै पर्ने बाध्यकारी एमसीसी का परियोजना कार्यान्वयनको अवधि 30 अगस्त 2023 अर्थात् आगामी 14 भदौबाट सुरु हुने इन्ट्री इन्टु फोर्स समझदारी भएको उच्च सरकारी स्रोतले बताएको छ। यो परियोजना कार्यान्वयन गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालको सञ्चालक समितिको बैठकमा 30 अगस्तलाई इन्ट्री इन्टु फोर्स बनाउने समझदारी बनेको छ। स्रोतले भन्यो यसको माइनिट्युङ भइसकेको छैन। बोर्डका पर्यवेक्षकका रूपमा एमसीसी का प्रतिनिधि पनि हुने भएकाले यसमा उनीहरूको समर्थन छ। यही मितिबाट 5 वर्षको अवधि गणना सुरु हुने गरी निर्णय हुने सम्भावना छ। एमसीसी को मुख्यालयबाट यो परियोजना अब अघि बढाउँदा हुन्छ भन्ने सकारात्मक सन्देश प्राप्त भएकोले लागू हुने मिति घोषणा गर्नेतर्फ सरकार लागेको हो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसीसँग भएको सम्झौताको धारा 7 मा सम्झौता कुन बेला लागू हुने भन्ने व्यवस्था छ। सम्झौताको दफा 7.3 मा आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट रहेको भन्दै सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था छ। त्यस्तै सम्झौताको 7.4 मा सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म बहाल रहने उल्लेख छ। 30 अगस्त 2023 मा सम्झौता लागू भएको खण्डमा 29 अगस्त 2028 भित्र आयोजनाहरू निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। त्यसो नभएको खण्डमा खर्च हुन बाँकी रकम एमसीसीले फिर्ता लैजानेछ। त्यसो हुँदा आयोजना समयमै सम्पन्न गर्न दबाव सिर्जना हुनेछ। एमसीसी को पूर्व तयारीमा आयोजना कार्यान्वयन हुने स्थानमा साइट क्लियर भइसक्नुपर्ने तथा ठेक्का सम्झौता पनि भइसक्नुपर्ने उल्लेख छ। आयोजनाहरूको ठेक्काको प्रक्रिया सुरु भइसकेको छ तर हालसम्म पनि जग्गा अधिग्रहण पनि हुन सकेको छैन। ठेकेदार छनौट भएर काम सुरु गर्ने बेलासम्म आवश्यक जमिन अधिग्रहण पनि भइसक्ने भन्ने आधारमा इन्ट्री इन्टु फोर्समा जान खोजिएको हो स्रोतको भनाइ छ। यसभित्र केही हुन्छ र गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउने उद्देश्यका साथ नेकपा माओवादी केन्द्रले विषयगत विज्ञसँग सुझाव मागेको छ। सो पार्टीको अर्थ तथा योजना विभागले वर्तमान आर्थिक अवस्थाको सुधारका लागि सरकारले गर्नुपर्ने कामका विषयमा क्षेत्रगत विज्ञहरूसँग सुझाव लिएको हो। मुलुकको आर्थिक विकासको मोडल र विकास कार्यक्रम विषयक अन्तर्क्रियाको आयोजना गरी कृषि, पर्यटन, ऊर्जा, जलस्रोत, सूचना प्रविधि, सहकारी, भौतिक पूर्वाधार, खानेपानी, इन्जिनियरिङ, जलस्रोत र वाणिज्य सहित विभिन्न क्षेत्रका जानकारसँग सुझाव लिएको हो। माओवादीको अर्थ तथा योजना विभाग प्रमुख एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले देशमै अवसर सिर्जना गरी योग्य श्रमशक्ति पलायनको चक्रलाई रोक्नुपर्ने बताए। औद्योगिकरण मार्फत रोजगारी सिर्जना गरेर कामका लागि युवा विदेशी क्रम रोक्नुपर्ने उनको भनाइ छ। औद्योगिकरण मार्फत उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने कार्यक्रममा जोड दिनुपर्छ। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका उनले भने श्रम शक्तिको निर्यात होइन, श्रम शक्तिको स्वदेशमै उपयोग गर्ने नीतिमा जान ढिलाइ भइसकेको छ। नेता पुनले कमजोर व्यवस्थापन, सुशासनको अभाव, उपयुक्त नीति र अनुगमनको अभावमा धराशयी बन्द गएका सार्वजनिक संस्थान बचाउन सरकारको ध्यान जानुपर्ने उल्लेख गरेका छन्। नेकपा एमाले पार्टी र मातहतका सार्वजनिक कार्यक्रमलाई छरितो र व्यवस्थित बनाउन 5 बुँदे मापदण्ड बनाएको छ। एमाले यही साउन 29 गतेको सचिवालय बैठकले गरेको उक्त निर्णयबारे अन्तर्पार्टी निर्देशन सर्कुलर जारी गरिने पार्टीका उपमहासचिव विष्णु रिमालले जानकारी दिए। पार्टीका कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टीका कमिटी तथा जनसंगठनले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा पार्टीका अध्यक्ष बाहेक अन्य नेताका तस्बिर प्रयोग नगर्ने, मञ्चको प्रयोग वक्ताले मात्र गर्ने, अतिथि तथा वक्तालाई दर्शक दीर्घामा नै मर्यादित ढङ्गले आसनको व्यवस्था मिलाउने र कार्यक्रमको अन्तिमसम्म आसन ग्रहण गराइने परम्परा अन्त्य गर्ने मापदण्ड बनाइएको छ। यस्तै कार्यक्रममा ब्याज, माला र खादाको अनावश्यक प्रयोग नगर्ने तथा कार्यक्रमलाई भड्किलो नबनाउने एमालेको निर्णय छ।
भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सफाई पाएपछि सुदूरपश्चिम प्रदेशका तत्कालीन वन निर्देशक पुनः जिम्मेवारीमा फर्केका छन्। प्रदेश वन निर्देशनालयको निमित्त निर्देशक भएका बेला भ्रष्टाचार मुद्दा लागेपछि निलम्बनमा परेका विष्ट अदालतबाट दोषी ठहर नभएपछि पुनः निमित्त निर्देशकको रूपमा कामकाजमा फर्किएका छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी दिपेन्द्र केसीले विष्ट केही दिन अघिदेखि निमित्त निर्देशकको रूपमा काममा खटिएको जानकारी दिए। अदालतबाट सफाई पाएपछि उहाँ मन्त्रालयमा हाजिर हुनुभएको थियो। मन्त्रालयले उहाँलाई पहिलेकै जिम्मेवारी वन निर्देशनालयको निमित्त निर्देशकका रूपमा कामकाज गर्ने गरी खटाएको छ। केसीले भने झण्डै 7 करोड रुपियाँ अकुत सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचार मुद्दामा मुछिएका विष्टले विशेष अदालतबाट सफाई पाएका थिए। विशेष अदालतले विष्टले गैर कानूनी सम्पत्ति आर्जन नगरेको ठहर गर्दै सफाई दिएको हो। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल र न्यायाधीश बलभद्र मास्तोलाले विष्ट र उनकी श्रीमती रुबी जीसीलाई अकुत सम्पत्ति आर्जनमा सफाई दिएको थियो। विष्ट विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 पुस 2078 मा 6 करोड 87,57,000 बराबरको अकुत सम्पत्ति कमाएको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले पर्यटक आकर्षित गर्न सरकारी स्तरबाट कुनै कार्यक्रम नआएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले सन् 2023बाट भ्रमण दशक सुरु गरेको छ, तर यो कसरी सञ्चालन गर्ने, बजेट कसरी गर्ने र के कार्यक्रम गर्ने भन्ने टुङ्गो पर्यटन मन्त्रालयले अझै लगाउन सकेको छैन। बुधबार होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहको सभापतित्वमा पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको संयुक्त बैठकले कार्यक्रम अगाडि नबढेको प्रति चिन्ता व्यक्त गरेको हो। बैठकमा कोभिडबाट धराशायी भएको पर्यटन उद्योगको सम्वर्धन र प्रवर्धनमा सरकारवालाहरूबाट सारिनु पर्ने कदमका साथै संघीय पर्यटन ऐन संशोधन र अद्यावधिकरणमा व्यवसाय तथा लगानी मैत्री नीति समावेश हुनुपर्नेमा व्यवसायीले एकमत राखेका थिए। कोभिडको समयमा 1 वर्ष पर्यटन क्षेत्रलाई उद्योगमा वर्गीकरण गरिएकोमा त्यसपश्चात पर्यटन क्षेत्रलाई सरकारले प्राथमिकतामा नराखेको भन्दै व्यवसायीले असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रको अर्थ तथा योजना विभागले वर्तमान आर्थिक अवस्था सुधारका लागि सरकारले गर्नुपर्ने कामका विषयमा क्षेत्रगत विज्ञहरूसँग सुझाव लिएको छ। मुलुकको आर्थिक विकासको मोडल र विकास कार्यक्रम सम्बन्धी अन्तर्क्रिया, कृषि, पर्यटन, ऊर्जा, जलस्रोत, सूचना प्रविधि, सहकारी, भौतिक पूर्वाधार, खानेपानी, इन्जिनियरिङ, जलस्रोत र वाणिज्य सहित विभिन्न क्षेत्रका जानकारहरूले सुझाव दिएका थिए। कार्यक्रमका प्रमुख वक्ता माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी श्रम शक्ति पलायनको चक्रलाई रोक्नुपर्ने बताए। औद्योगिकरण उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने कार्यक्रममा जोड दिनुपर्छ। बुधबार राति अबेर राजधानीमा सम्पन्न कार्यक्रममा पुनले भने श्रम शक्तिको निर्यात होइन, श्रम शक्तिको स्वदेशमै उपयोग गर्ने नीतिमा जान ढिलाइ भइसकेको छ। पुनले कमजोर व्यवस्थापन, सुशासनको अभाव, उपयुक्त नीति र अनुगमनको अभावमा धराशयी बन्दै गएका सार्वजनिक संस्थान बचाउन सरकारको ध्यान जानुपर्ने उल्लेख गरेका छन्। सङ्खुवासभा जिल्ला कारागार खाँदबारीमा पाशविक यातना दिएका कारण 2 कैदीको मृत्यु भएको निष्कर्ष मानवाधिकार कर्मीहरूले निकालेका छन्। सङ्खुवासभा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको गत बुधबार कारागारभित्र मृत्यु भएको थियो। स्थलगत अध्ययनमा पुगेका अधिकार कर्मीहरूले कारागारभित्रै कुटपिट गरेर हत्या गरेपछि बिहान मात्रै उनीहरूलाई अस्पताल लगेको निष्कर्ष पनि निकालेका छन्। मृतक 2 जनाले कारागारबाट भाग्ने प्रयास गरेका थिए। कारागारको शौचालयको झ्याल फोडेर बाहिर निस्केका उनीहरू बाहिरको ठूलो पर्खाल नागेर भाग्न सक्ने अवस्थामा थिएनन्। त्यसै क्रममा प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई कारागारका सुरक्षाकर्मी र कैदीले कुटेको अनुगमन टोलीको निष्कर्ष छ। बाहिर निर्मम र पाशविक यातना दिएपछि अन्तिममा भित्री प्रशासनलाई बुझाएको देखिन्छ। स्थलगत अनुगमनका लागि घटनास्थल पुगेर फर्किएका इन्सेक कोशी प्रदेश संयोजक सोमराज थापाले भने भित्रको प्रशासनले पनि कुटपिट गरेको देखिन्छ। मृतकमाथि रड र लाठी प्रहार भएको थियो। अनुगमनका लागि पुगेको टोलीका एक सदस्यका अनुसार यातना दिने क्रममा उनीहरूको खुट्टामा रड घोपिएको थियो। रड घोपिएको डाम सबमा प्रष्ट देखिन्छ। सुरुमा प्रहरीले यातना दिएपछि अन्तिम अवस्थामा कारागारको आन्तरिक प्रशासनलाई बुझाएको थियो। आन्तरिक प्रशासनले पनि कुटपिट गरेको अनुगमन टोलीको निष्कर्ष छ। राष्ट्रिय मानवाधिकार आयोग प्रदेश कार्यालय विराटनगरका प्रमुख पवन कुमार भट्टले राज्यको नियन्त्रणमा रहेका मानिसको अमानवीय तरिकाले कुटपिटपछि मृत्यु भएको देखिएको बताए। राज्यका निकायको गम्भीर लापरवाही देखिएको बताउँदै उनले आयोगले अनुगमन प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने बताए। मानवाधिकार आयोगको टोली पुगेर घटनास्थलका बारेमा बुझ्यौं। सबैसँग हामीले बुझेका छौं। कारागारभित्र राखेका मानिस मारिनु गम्भीर कुरा हो। उनले भने राज्यले राखेको अवस्थामा जसरी मारिए पनि त्यहाँ राज्यको कमजोरी छ, राज्य चुकेको छ। अमानवीय शैलीमा कुटेर कैदीलाई मारिएको आयोगको निष्कर्ष रहेको स्रोतले बताएको छ। यति क्रूर र पाशविक यातना दिएको देखिन्छ कि सोच्दा नै आङ सिरिङ्ग हुन्छ, स्रोतले भन्यो। सुरुमा प्रहरीले कुटपिट गरे, अब बाँच्दैन है भनेपछि कैदीबन्दीलाई बुझाएका रहेछन्। राति 3 घण्टा कुटेको देखिन्छ। बाहिर क्रूर यातनापछि अन्तिम अवस्थामा घटनालाई डाइभर्ट गर्न भित्र बुझाएको अनुगमनका क्रममा देखिएको इन्सेक प्रदेश संयोजक
थापाले बताए। बाहिर मरणासन्न हुने गरी कुटपिट गरेको र घटना डाइभर्ट गर्नका लागि भित्री प्रशासनलाई बुझाएको देखिन्छ। थापाले भने सुरुको मुख्य जिम्मेवार प्रहरीबाट यातना दिएको देखिन्छ। राज्यको नियन्त्रणमा भएका मानिस मारिएको बताउँदै उनले घटनामा संलग्नलाई कारबाही र पीडितलाई न्याय राज्यले दिनुपर्ने बताए। घटनाको अनुसन्धान जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले गरिरहेको छ। प्रहरीले प्रहरी सहायक निरीक्षक असै लक्ष्मी चौधरीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पूर्जी जारी भएपछि निमित्त जेलर राजेन्द्र घिमिरे फरार छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारका अनुसार 2 जना विरुद्ध किटानी जाहेरी परे पनि प्रहरीले 8 जनामाथि अनुसन्धान गरिरहेको छ। 8 जनाको अनुसन्धानपछि थप विषय खुल्ने उनले बताए। अहिलेसम्म 8 जनालाई अनुसन्धानको दायरामा ल्याएका छौँ, भोलिसम्म थप विषय आउँछ। उनले भने किटानी भने 2 जनालाई छ। सबको पोस्टमार्टम रिपोर्ट आएपछि अनुसन्धानका लागि थप विषय अगाडि आउने बताउँदै उनले प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको बताएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजदेखि काठमाडौँ जिल्ला अदालतमा नियमित सुनवाई हुँदैछ। उनले काठमाडौँको गौशाला स्थित एक होटलमा एक नाबालिकालाई बलात्कार गरेको आरोपमा मुद्दा खेपिरहेका छन्। पछिल्लो पटक विश्वकप छनौटका लागि जिम्बाब्वे प्रस्थान गरे यता मुद्दाले निरन्तरता पाउन सकेको थिएन। यसअघि नाबालिग बलात्कार मुद्दाको थुनछेक बहसका क्रममा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। सर्वोच्च अदालतले भने लामिछानेलाई विदेशका प्रतियोगितामा भाग लिन जान पाउने आदेश दिएको थियो। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य तोलामा 800 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको छ। आज छापावल सुनको मूल्य 1,10,400, तेजाबी सुनको मूल्य 1,08,900 र चाँदीको मूल्य 1,370 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार 1,11,200 रुपियाँमा छापावल सुन, 1,10,650 रुपियाँमा तेजाबी र चाँदी 1,375 रुपियाँमा कारोबार हुँदै आएको थियो। अब अन्तर्राष्ट्रिय खबर। पश्चिम अफ्रिकी देश केबर्डेको समुद्री तटमा आप्रवासीहरू बोकेको डुङ्गा पल्टिँदा 60 जना मानिसको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनका अनुसार उक्त दुर्घटनामा 15 जना बालबालिकासहित 38 जनालाई जीवितै उद्धार गरिएको छ। 100 जना बोकेको डुङ्गा केप बर्डे नजिक आन्द्र महासागरमा पल्टिएको हो। दुर्घटनामा पर्नेहरू सेनेगल र सिएरा लियोनका नागरिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। अन्टार्क्टिका नजिकको समुद्री तटमा सोमबार डुङ्गा दुर्घटना भएको अनुमान गरिएको छ। स्पेनिसहरूको माछा मार्ने टोलीले दुर्घटना भएको थाहा पाएपछि उद्धार तथा खोजी सुरु गरेको थियो। उक्त समुद्री मार्ग हुँदै युरोप जाने क्रममा गत वर्ष मात्रै 560 जनाको मृत्यु भएको थियो। अन्तमा खेल खबर। अस्ट्रेलियालाई हराउँदै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सिडनीमा बुधबार इङ्ल्यान्डले घरेलु टोली अस्ट्रेलियालाई 3-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो पटक सेमी फाइनल पुगेको अस्ट्रेलियाको कमजोर डिफेन्सको फाइदा उठाउँदै इङ्ल्यान्डले प्रभावशाली जित निकाल्यो। खेलमा अग्रता इङ्ल्यान्डले 36औं मिनेटमा इला टोनीको गोलबाट लिएको थियो। दोस्रो हाफमा 63औं मिनेटमा घरेलु टोलीका लागि फरवार्ड साम केयरले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। त्यसपछि अस्ट्रेलियाको कमजोर डिफेन्सको फाइदा उठाउँदै इङ्ल्यान्डले 36औं मिनेटमा इला टोनीको गोलबाट अग्रता लिएको थियो। दोस्रो हाफमा 63औं मिनेटमा घरेलु टोलीका लागि फरवार्ड सामकेले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। त्यसपछि अस्ट्रेलियाको कमजोर डिफेन्सको फाइदा उठाउँदै इङ्ल्यान्डले 2 गोल थप्यो। डिफेन्समा क्लियर हुन नसकेको बलमा 71औं मिनेटमा लौरेन हेम्पले इङ्ल्यान्डलाई अघि बढाएकी थिइन्। खेल सकिन 4 मिनेट अघि एलेसिया रुसोले अर्को गोल थप्दै इङ्ल्यान्डलाई फाइनलको यात्रा तय गराइन्। इङ्ल्यान्डले महिला विश्वकपको उपाधिका लागि अब स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। र नेपाल क्रिकेट संज्ञानले आइसिसी 2020 महिला विश्वकपको एसिया क्वालिफायरको तयारीका लागि मलेसिया जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई गरेको छ। नेपालले 2020 विश्वकपको छनौटको यात्राका लागि मलेसियामा 4 राष्ट्र सम्मिलित 2020 श्रृङ्खला खेल्दैछ। सोही श्रृङ्खला खेल्न जाने नेपाली टोलीको बुधबार मुलपानी स्थित नेपाल क्रिकेट संज्ञानको कार्यालयमा विदाई गरिएको थियो। लेक सिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।